सम्पूर्णमा हार्दिक नमस्कार। म कल्पना श्रेष्ठ। सहकारी ऐन 2074 वाचनलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छु। आज म परिच्छेद 12, 13, 14 र 15, 16सम्म वाचन गर्न गइरहेको छु। परिच्छेद 12 अन्तर्गत दफा 74 देखि 77, परिच्छेद 13 मा 78, परिच्छेद 14 मा 79 देखि 86 सम्म, परिच्छेद 15 मा 87 देखि 91 सम्म र परिच्छेद 16 मा 92 देखि 94 सम्म दफा रहेको छ। परिच्छेद 12 लेखा र लेखा परीक्षण। दफा 74 कारोबारको लेखा। सहकारी संस्थाको कारोबारको लेखा दोहोरो लेखा प्रणालीमा आधारित र कारोबारको यथार्थ स्थिति स्पष्ट रूपमा देखिने गरी प्रचलित कानुन बमोजिम अधिकार प्राप्त निकायले लागू गरेको लेखामान एकाउन्टिङ स्ट्यान्डर्ड र एसएन बमोजिम पालना गर्नुपर्ने अन्य शर्त तथा व्यवस्था बमोजिम राख्नुपर्ने छ। दफा 75 लेखा परीक्षण 1। सहकारी संस्थाले प्रत्येक आर्थिक वर्षको लेखा परीक्षण सो आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र प्रचलित कानुन बमोजिम इजाजत प्राप्त लेखा परीक्षकद्वारा गराउनुपर्ने छ। 2। उपदफा 1 बमोजिमको अवधिभित्र कुनै सहकारी संस्थाले लेखा परीक्षण नगराएको पाइएमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले त्यस्तो सहकारी संस्थाको लेखा परीक्षण इजाजत पत्र प्राप्त लेखा परीक्षकबाट गराउन सक्नेछ। 3। उपदफा 2 बमोजिम लेखा परीक्षण गराउँदा लेखा परीक्षकलाई दिनुपर्ने पारिश्रमिक लगायतको रकम सम्बन्धित सहकारी संस्थाले बेहोर्नेछ। 4। उपदफा 1 मा 1 वा 2 बमोजिम लेखा परीक्षकले गरेको लेखा परीक्षण प्रतिवेदन अनुमोदनको लागि साधारण सभा समक्ष पेश गर्नुपर्नेछ। 5। उपदफा 4 बमोजिम पेश भएको लेखा परीक्षण प्रतिवेदन साधारण सभाबाट अनुमोदन हुन नसकेमा पुनः लेखा परीक्षणको लागि साधारण सभाले दफा 76 को अधीनमा रही अर्को लेखा परीक्षक नियुक्त गर्नेछ। 6। सहकारी बैंकले आफ्नो लेखा परीक्षण सम्पन्न गरिसकेपछि सोको प्रतिवेदन नेपाल राष्ट्र बैंकमा समेत पेश गर्नुपर्नेछ। दफा 76 लेखा परीक्षकको नियुक्ति। 1। सहकारी संस्थाको लेखा परीक्षण सम्बन्धी कार्य गर्न प्रचलित कानुन बमोजिम इजाजत प्राप्त लेखा परीक्षकहरूमध्येबाट साधारण सभाले 1 जना लेखा परीक्षक नियुक्त गर्नेछ। 2। उपदफा 1 बमोजिम नियुक्त परीक्षकको पारिश्रमिक तथा सुविधा साधारण सभाले निर्णय गरे बमोजिम हुनेछ। 3। उपदफा 1 बमोजिम लेखा परीक्षक नियुक्ति गर्दा एउटै व्यक्ति फर्म वा कम्पनीलाई लगातार 3 आर्थिक वर्षभन्दा बढी हुने गरी नियुक्ति गर्न सकिने छैन। दफा 77 लेखा परीक्षकमा नियुक्ति हुन नसक्ने। 1। देहाएका व्यक्ति लेखा परीक्षकमा नियुक्ति हुन तथा नियुक्त भइसकेको भए सो पदमा बहाल रहन सक्ने छैन। 1। सहकारी संस्थाको सञ्चालक। ख। सम्बन्धित सहकारी संस्थाको सदस्य। ग। सहकारी संस्थाको नियमित पारिश्रमिक पाउने गरी नियुक्त सल्लाहकार वा कर्मचारी। घ। लेखा परीक्षण सम्बन्धी कसुरमा सजाय पाएको 3 वर्ष अवधि भुक्तान नभएको। ङ। दामासाहीमा परेको। च। भ्रष्टाचार, ठगी वा नैतिक पतन हुने अन्य फौजदारी कसुरमा सजाय पाएको 5 वर्ष भुक्तान नभएको। 6। दफा 76 को उपदफा 3 बमोजिमको व्यक्ति फर्म वा कम्पनी। ज। सम्बन्धित सहकारी संस्था वा सङ्घसँग स्वार्थ बाजिएको व्यक्ति। 2। लेखा परीक्षकले आफू नियुक्त हुनु अघि उपदफा 1 बमोजिम अयोग्य नभएको कुरा सहकारी संस्थालाई लिखित रूपमा जानकारी गराउनु पर्नेछ। 3। कुनै लेखा परीक्षक आफ्नो कार्यकाल समाप्त नहुँदै कुनै सहकारी संस्थाको लेखा परीक्षण गर्न अयोग्य भएमा वा सहकारी संस्थाको लेखा परीक्षकको पदमा कायम रहन नसक्ने स्थिति उत्पन्न भएमा निजले लेखा परीक्षण गर्नुपर्ने वा गरिरहेको काम तत्काल रोकी सो कुराको जानकारी लिखित रूपमा सहकारी संस्थालाई दिनुपर्नेछ। 4। यस दफाको प्रतिकूल हुने गरी नियुक्त भएको
लेखा परीक्षकले गरेको लेखा परीक्षण मान्य हुने छैन। परिच्छेद 13 छुट सुविधा र सहुलियत। दफा 78 छुट सुविधा र सहुलियत। 1. प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी संस्थालाई देहाय बमोजिमको छुट सुविधा र सहुलियत प्राप्त हुनेछ। क. सहकारी संस्थाले अचल सम्पत्ति बाहेक कारोबार सम्बन्धी कुनै लिखित रजिस्ट्रेसन गराउनु पर्ने छैन। ख. सहकारी संस्थाले आफ्नो कार्यालय तथा सेवा केन्द्रको भवन निर्माणका लागि आवश्यक पर्ने जग्गा, जमिन लगायतका अचल सम्पत्ति खरिद गर्दा आय टिकट दस्तुर वा रजिस्ट्रेसन दस्तुर लाग्ने छैन। तर 1. व्यावसायिक प्रयोजनको लागि जग्गा, जमिन लगायतका अचल सम्पत्ति खरिद गर्दा प्रचलित कानुन बमोजिम आय टिकट दस्तुर वा रजिस्ट्रेसन लाग्नेछ। 2. रजिस्ट्रेसन दस्तुर छुट प्राप्त गरी खरिद गरिएको जग्गा, जमिन लगायतका अचल सम्पत्ति प्रयोग नगरी बिक्री गरेमा सो बापत छुट पाएको रजिस्ट्रेसन दस्तुर फिर्ता गर्नुपर्नेछ। ग. सहकारी संस्थाले ऋण लगानी गर्दा वा जमानत बापत राखेको जग्गा दृष्टिबन्धक पारित गर्दा पनि कुनै पनि शुल्क लाग्ने छैन। 2. प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी संस्थाले दफा 68 को उपदफा 2 को खण्ड क बमोजिम झगडा कोष छुट्याइएको रकम, दफा 69 को उपदफा 2 बमोजिम संरक्षित पुँजी फिर्ता कोष र दफा 70 को उपदफा 2 बमोजिमको सहकारी प्रवर्धन कोषमा जम्मा गरेको रकममा आयकर लाग्ने छैन। तर संरक्षित पुँजी फिर्ता कोषबाट सदस्यले प्राप्त गरेको रकम सदस्यको कर दायित्वका सम्बन्धमा प्रचलित कानुन बमोजिम हुनेछ। 3. नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सहकारी संस्था आफ्नो प्रयोगको लागि आयात गर्ने मेसिनरी उद्योग तथा कृषि यन्त्र, उपकरण, पाटपुर्जा, कच्चा पदार्थ तथा ढुवानीका साधनमा लाग्ने भन्सार महसुल वा मूल्य अभिवृद्धि कर प्रचलित कानुन बमोजिम छुट दिन सक्नेछ। 4. नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सहकारी संस्थाले उत्पादन गरेको माल सामानमा लाग्ने अन्तःशुल्क वा मूल्य अभिवृद्धि कर प्रचलित कानुन बमोजिम आंशिक वा पुरै छुट दिन सक्नेछ। 5. नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सहकारी संस्थाले उत्पादन गरेको वस्तु निकासी गर्दा त्यस्तो वस्तुमा लाग्ने निकासी कर छुट र उद्योगलाई दिए सरह प्रचलित कानुन बमोजिम निकासी नगद अनुदान दिन सक्नेछ। 6. यस दफामा उल्लेखित छुटहरूका अतिरिक्त औद्योगिक व्यवसाय गर्ने सहकारी संस्थालाई प्रचलित कानुन बमोजिम उद्योगले पाए सरहको र पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालन वा विशेष उद्योग व्यवसाय वा सेवा सञ्चालन गर्ने सहकारी संस्थालाई प्रचलित कानुन बमोजिम त्यस्तो उद्योग व्यवसाय वा सेवाले पाए सरहको छुट सुविधा र संरक्षण समेत प्राप्त हुनेछ। 7. नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले विपन्न ग्रामीण महिला, अपाङ्गता भएका व्यक्ति, मुक्त कमैया, मुक्त हलिया, भूमिहीन, कृषक, बेरोजगार, श्रमिक र दलित तथा अल्पसंख्यक जनजाति समेतका सीमान्तकृत समूहको सहकारी खेतीपाती वा सदस्यको श्रम वा सिपमा आधारित स्वरोजगारीका उद्योग धन्दा प्रवर्धन गर्न प्रचलित कानुन बमोजिम लाग्ने जुनसुकै कर आंशिक वा पुरै छुट दिन, बिउ पुँजी लगायत सहभागिता अनुदान, सहुलियतपूर्ण ऋण लगायतको विशेष वित्तीय सुविधा तथा प्राविधिक टेवा प्रदान गर्न सक्नेछ। 8. रुग्ण, सामाजिक वा निजी उद्योग सहकारीकरण गरी श्रमिकहरूले आफ्नै स्वामित्वमा पुनः सञ्चालन गर्न चाहेमा नेपाल सरकारले उद्योगको प्रकृति हेरी मनासिब अनुपातमा बिउ पुँजी अनुदान, ऋण वा सहुलियत ऋण कायम गरी स्वामित्व हस्तान्तरण गर्न वा निजी स्वामित्वको हस्तान्तरणमा कर छुट, जमानत वा उपयुक्त सहयोग गरी प्रोत्साहन दिन सक्नेछ। 9. नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विशिष्टीकृत सङ्घको ढाँचामा सञ्चालन हुने सहकारी औद्योगिक, ग्राम, बजार स्थल समेतका ठूला सहकारी व्यावसायिक आयोजनाहरूलाई सेयर सहभागिता, पूर्वाधार निर्माण, जग्गा वा जग्गा प्राप्ति र मुआब्जा बापतको रकम भुक्तानी, उत्पादनमा लाग्ने अन्तःशुल्क
वा मूल्य अभिवृद्धि कर, आंशिक वा पुरै छुट लगायतका सुविधा प्रदान गर्न सक्नेछ। 10 यस दफा बमोजिम छुट, सुविधा र सहुलियत प्राप्ति सम्बन्धी प्रक्रिया तोकिए बमोजिम हुनेछ। परिच्छेद 14 ऋण असुली तथा बाँकी बक्यौता। दफा 79 ऋण असुल गर्ने। 1 कुनै सदस्यले सहकारी संस्थासँग गरेको ऋण सम्झौता वा शर्त कबुलियतको पालना नगरेमा, लिखतको भाकाभित्र ऋणको सामा, ब्याज र हर्जना चुक्ता नगरेमा वा ऋण लिएको रकम सम्बन्धित काममा नलगाई हिनामिना गरेको देखिएमा त्यस्तो सदस्यले ऋण लिँदा राखेको धितोलाई सम्बन्धित सहकारी संस्थाले लिलाम बिक्री गरी वा अन्य कुनै व्यवस्था गरी आफ्नो सामा, ब्याज र हर्जना असुल उपर गर्न सक्नेछ। 2 कुनै सदस्यले सहकारी संस्थामा राखेको धितो कुनै किसिमले कसैलाई हक छोडिदिएमा वा अन्य कुनै कारणबाट त्यस्तो धितोको मूल्य घट्न गएमा त्यस्तो ऋणीलाई निश्चित म्याद दिई थप धितो सुरक्षण राख्न लगाउन सकिनेछ। 3 उपदफा 2 बमोजिम ऋणीले थप धितो नराखेमा वा उपदफा 1 वा 2 बमोजिम धितोबाट पनि सामा, ब्याज र हर्जना रकम असुल उपर हुन नसकेमा त्यस्तो ऋणीको हकमा लाग्ने अन्य जायज जथाबाट पनि सामा, ब्याज र हर्जना असुल उपर गर्न सकिनेछ। 4 यस दफा बमोजिम सामा, ब्याज र हर्जना असुल उपर गर्दा लागेको खर्चको रकम तथा असुल उपर भएको सामा, ब्याज र हर्जनाको रकम कट्टा गरी बाँकी रहन आएको रकम सम्बन्धित ऋणीलाई फिर्ता दिनुपर्नेछ। 5 यस दफा बमोजिम कुनै सहकारी संस्थाले ऋणीको धितो वा अन्य जायज जथा लिलाम बिक्री गर्दा लिलाम सकार्ने व्यक्तिको नाममा सो धितो वा जायज जथा प्रचलित कानुन बमोजिम रजिस्ट्रेसन वा दाखिला खारेज गर्नको लागि सम्बन्धित कार्यालयमा लेखी पठाउनेछ र सम्बन्धित कार्यालयले पनि सोही बमोजिम रजिस्ट्रार वा दाखिल खारेजी गरी सोको जानकारी सम्बन्धित सहकारी संस्थालाई दिनुपर्नेछ। 6 यस दफा बमोजिम धितो राखेको सम्पत्ति लिलाम बिक्री गर्दा कसैले सकार नगरेमा त्यस्तो सम्पत्ति सम्बन्धित सहकारी संस्था आफैले सकार गर्न सक्नेछ। 7 उपदफा 6 बमोजिम आफैले सकार गरेमा त्यस्तो सम्पत्ति सम्बन्धित सहकारी संस्थाको नाममा रजिस्ट्रेसन वा दाखिला खारेज गर्न सम्बन्धित कार्यालयमा लेखी पठाउनेछ र त्यसरी लेखी आएमा सम्बन्धित कार्यालयले सोही बमोजिम रजिस्ट्रेसन वा दाखिला खारेज गरी दिनुपर्नेछ। 8 ऋण असुली सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 80 कालो सूची सम्बन्धी व्यवस्था। 1 सहकारी संस्थाबाट ऋण लिई रकमको अपचलन गर्ने वा भाकाभित्र ऋणको सामा, ब्याज फिर्ता नगर्ने व्यक्तिको नाममेसी सहित कालो सूची प्रकाशन गर्न सकिनेछ। 2 कालो सूची प्रकाशन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 81 कर्जा सूचना केन्द्र। 1 सहकारी संस्थाको कर्जा प्रवाहमा शुद्धता कायम गरी कर्जा प्रवाह सम्बन्धी सूचना प्राप्त गर्ने समेतका कार्य गर्न मन्त्रालयले सरकारवालाको सहभागितामा एक कर्जा सूचना केन्द्रको स्थापना गर्नेछ। 2 कर्जा सूचना केन्द्र सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 82 कर्जा असुली न्यायाधिकरण। 1 सहकारी क्षेत्रका लागि एक कर्जा असुली न्यायाधिकरण रहनेछ। 2 कर्जा असुली न्यायाधिकरणको गठन र सञ्चालन सम्बन्धित व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 83 बाँकी बक्यौता असुल उपर गर्ने। कसैले सहकारी संस्थालाई तिर्नु बुझाउनु पर्ने रकम नतिरी बाँकी राखेमा त्यस्तो रकम र सोको ब्याज समेत सहकारी संस्थाले त्यस्तो व्यक्तिको जायज जथाबाट तोकिए बमोजिम असुल उपर गर्न सक्नेछ। दफा 84 रोका राख्न लेखी पठाउने। 1 सहकारी संस्थाले दफा 79 र 83 को प्रयोजनका लागि कुनै व्यक्तिको खाता, जायज जथाको स्वामित्व हस्तान्तरण, नामसारी वा बिक्री गर्न नपाउने गरी रोक्का राख्न सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ। 2 उपदफा 1 बमोजिम रोकाको लागि लेखी आएमा सम्बन्धित निकायले प्रचलित कानुन बमोजिम त्यस्तो व्यक्तिको खाता, जायज जथाको स्वामित्व हस्तान्तरण, नामसारी वा बिक्री गर्न नपाउने गरी रोका राखिदिनु पर्नेछ। दफा 85 अग्राधिकार रहने। कुनै व्यक्तिले सहकारी संस्थालाई तिर्नुपर्ने ऋण वा अन्य कुनै दायित्व नतिरेमा त्यस्तो व्यक्तिको
जायजथामा नेपाल सरकारको कुनै हक दाबी भए त्यसको लागि रकम छुट्याई बाँकी रहन आएको रकममा सहकारी संस्थाको अग्राधिकार रहनेछ। दफा 86 कारबाही गर्न बाधा नपर्ने। कुनै सहकारी संस्थाले ऋण असुली गर्ने सम्बन्धमा कुनै व्यक्ति वा सहकारी संस्था उप चलाएको कुनै कारबाहीका कारण त्यस्तो व्यक्ति वा संस्था उप एसएन तथा प्रचलित कानुन बमोजिमको कुनै कसुर कारबाही चलाउन रोक लगाएको मानिने छैन। परिच्छेद 15 एकीकरण विघटन तथा दर्ता खारेज। दफा 87 एकीकरण तथा विभाजन सम्बन्धी व्यवस्था। 1 ऐनको अधीनमा रही 2 वा 2 भन्दा बढी सहकारी संस्थाहरू एक आपसमा गाभी एकीकरण गर्न वा एक सहकारी संस्थालाई भौगोलिक कार्यक्षेत्रको आधारमा 2 वा 2 भन्दा बढी सहकारी संस्थामा विभाजन गर्न सकिनेछ। 2 उपदफा 1 बमोजिम एकीकरण वा विभाजन गर्दा सम्बन्धित सहकारी संस्थाको कुल कायम रहेका सदस्य सङ्ख्याको बहुमतबाट निर्णय हुनुपर्ने छ। 3 उपदफा 2 बमोजिम एकीकरण वा विभाजन गर्ने निर्णय गर्दा एकीकरण वा विभाजनका शर्त र कार्यविधि समेत खुलाउनु पर्नेछ। 4 एकीकरण वा विभाजन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 88 विघटन र दर्ता खारेजी। 1 कुनै सहकारी संस्थामा देहाएको अवस्थामा विद्यमान भएमा साधारण सभाको तत्काल कायम रहेका बहुमत सदस्यको निर्णयबाट त्यस्तो सहकारी संस्थाको विघटन गर्ने निर्णय गरी दर्ता खारेजीको स्वीकृतिका लागि समितिले रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी समक्ष निवेदन दिन सक्नेछ। क विनियममा उल्लेखित उद्देश्य तथा कार्य हासिल गर्न सम्भव नभएमा। ख सदस्यको हित गर्न नसक्ने भएमा। 2 उपदफा 1 बमोजिम प्राप्त निवेदन छानबिन गर्दा त्यस्तो सहकारी संस्थाको विघटन गर्न उपयुक्त देखिएमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले त्यस्तो सहकारी संस्थाको दर्ता खारेज गर्न सक्नेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले देहाएको अवस्थामा सहकारी संस्थाको दर्ता खारेज गर्न सक्नेछ। क लगातार 2 वर्षसम्म कुनै कारोबार नगरी निष्क्रिय रहेको पाइएमा। ख कुनै सहकारी संस्थाले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्य बारम्बार गरेमा। ग विनियममा उल्लेखित उद्देश्य विपरीत कार्य गरेमा। घ सहकारीका मूल्य मान्यता र सिद्धान्त विपरीत कार्य गरेमा। 4 उपदफा 2 र 3 बमोजिम दर्ता खारेज गर्नु अघि रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले त्यस्तो सहकारी संस्थालाई सुनुवाइको लागि कम्तीमा 15 दिनको समयावधि दिनुपर्नेछ। 5 उपदफा 2 वा 3 बमोजिम सहकारी संस्थाको दर्ता खारेज भएमा त्यस्तो सहकारी संस्था विघटन भएको मानिनेछ। 6 उपदफा 2 वा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि रजिस्ट्रारले नेपाल सरकारले तोकेको सीमाभन्दा बढी रकम अनुदान प्राप्त गरेको संस्था वा सङ्घको दर्ता खारेज गर्नु अघि मन्त्रालयको स्वीकृति र सहकारी बैङ्कको दर्ता खारेज गर्नु अघि नेपाल राष्ट्र बैङ्कको परामर्श लिनुपर्नेछ। 7 उपदफा 2 वा 3 बमोजिम सहकारी संस्थाको दर्ता खारिजी भएमा त्यस्तो संस्था वा बैङ्कको दर्ता प्रमाणपत्र स्वतः रद्द भएको मानिनेछ। 8 यस दफामा लेखिएको कुनै पनि कुराले दफा 60 मा उल्लेखित सहकारी बैङ्कको दर्ता खारिजी सम्बन्धी व्यवस्थालाई प्रतिकूल असर गरेको मानिने छैन। दफा 89 लिक्विडेटरको नियुक्ति। 1 दफा 88 बमोजिम कुनै सहकारी संस्थाको दर्ता खारेज भएमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले लिक्विडेटर नियुक्ति गर्नेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तोकिएको सीमासम्मको सम्पत्ति भएको सहकारी संस्थाको हकमा रजिस्ट्रारले रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी वा कर्मचारीलाई लिक्विडेटर नियुक्ति गर्न सक्नेछ। दफा 90 लिक्विडेसन सम्बन्धी व्यवस्था। 1 एसएन बमोजिम दर्ता खारेज भएको सहकारी संस्थाको लिक्विडेटरको काम कर्तव्य अधिकार र पारिश्रमिक तथा लिक्विडेसन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 2 दफा 89 को उपदफा 2 बमोजिम लिक्विडेटर नियुक्ति भएमा लिक्विडेसनको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नेछ।
दफा 91 लिक्विडेसन पछिको सम्पत्तिको उपयोग। कुनै सहकारी संस्थाको लिक्विडेसन पश्चात सबै दायित्व भुक्तान गरी बाँकी रहन गएको सम्पत्ति उपयोग तोकिए बमोजिम हुनेछ। परिच्छेद 16 रजिस्ट्रार। दफा 92 रजिस्ट्रार मन्त्रालयको निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको पदमा कार्यरत कर्मचारीलाई विभागको रजिस्ट्रारको रूपमा कार्य गर्ने गरी तोकिनेछ। दफा 93 काम कर्तव्य र अधिकार। यस ऐनमा अन्यत्र उल्लेखित काम कर्तव्य तथा अधिकारको अतिरिक्त रजिस्ट्रारको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। दफा 94 अधिकार प्रत्यायोजन। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम रजिस्ट्रारलाई प्राप्त अधिकारहरूमध्ये आवश्यकता अनुसार केही अधिकारहरू आफू मातहतका अधिकृतलाई प्रत्यायोजन गर्न सक्नेछ। हवस् त सहकारी ऐन 2074 को वाचन यही अन्त्य गर्न चाहन्छु। आज 12, 13, 14, 15 र 16 परिच्छेद वाचन यही सम्पन्न गरेका छौँ।